दर्शकहरु यहाँ हार्दिक स्वागत छ कार्यक्रम पृष्ठभूमिमा उपस्थित छु म दीपक पाथिबरा च्यानलको यो पृष्ठभूमि कार्यक्रममा समाजका लागि केही दिने व्यक्तित्वहरुसँगको बलाकुसारी हो यो कार्यक्रम विशेष आफ्नो जिन्दगी सित्तैमा पाएको एउटा ईश्वरको उपहार जसलाई हामीले सही सदुपयोग गरेर समाजको लागि यो जीवनबाट म के दिन सक्छु भन्ने व्यक्तित्वहरुसँग हामी कुराकानी गर्ने गर्दछौं भनिन्छ प्रत्येक व्यक्ति स्वयंमा एउटा अत्यन्त राम्रो पुस्तकको खोतल लिएर हिँड्ने हो भने धेरै ज्ञान र शिक्षा लिन सक्छौँ आजको मेरो पाहुना हुनुहुन्छ गायक चलचित्रकर्मी चलचित्र निर्माता र समाजमा योगदान पुर्याउनु भएका सामाजिक क्षेत्रमा अघि बढिरहनु भएका एकजना व्यक्तित्व फरा डेन्डी शेर्पा धेरै स्वागत छ यहाँलाई नमस्कार कस्तो आराम हुनुहुन्छ आराम भन्नुभयो समग्रमा जिन्दगी अहिले चलिरहेको जिन्दगीलाई कसरी निहालिरहनु भएको छ कस्तो छ समग्रमा भन्नुपर्दाखेरि अहिले जुन देशमा आएको विपत्ति जुन भूकम्प आएको छ होइन त्यो भूकम्प त्यो चेनहरू चाहिँ एकदम दुःखदायी हो राज्यको लागि आफ्नो लागि धेरै दुःख कुरो भइरहेको छ र आम यो भूकम्पमा निधन हुनुभएको आम नेपाली दाजुभाइ दिदीबहिनीप्रति म आम चाहिँ उहाँहरूको आत्मचिर र शान्तिको कामना गर्न चाहन्छु अहिले तपाईँको मैले एउटा चाहिँ नयाँ सेरुई लङ्यान कुनै अमेरिकालाई गल्छी भन्ने एल्बम त्यसो मेरो तेस्रो एल्बम हो र यो कुसुम सर्वोत्कृष्ट सांस्कृतिक चलचित्र कुसुम भनेर चाहिँ एउटा चाहिँ पुस्तक बजारमा ल्याएको छु तपाईँको त्यही पुस्तक र एल्बमको प्रसार प्रसारमा चाहिँ अहिले म लागिरहेको छु समग्रमा कुसुम चलचित्र तपाईँले निर्माण गर्नुभयो र सम्मानित भयो राष्ट्रपतिद्वारा सर्वोत्कृष्ट सांस्कृतिक चलचित्रमा तपाईँ पर्नुभयो पुरस्कृत हुनुभयो होइन यो तपाईँले सोचेको अनुमान गरेको नै भएको हो अथवा काम गरिरहँदा यति सफलता पाइएन एउटा सामान्य एउटा ऐतिहासिक दस्तावेज मात्र राखौँ यो सामान्य रूपमा रहला भन्ने मात्र थियो कि यो एउटा सोचेभन्दा निकै राम्रो सफलता प्राप्त गर्यो के महसुस गर्नुहुन्छ मैले चाहिँ तपाईँको यो चलचित्र निर्माण गर्नुको उद्देश्य भनेको आफ्नो यो शेर्पा जातिको भाषा संस्कृति धर्म भनेको राज्यको सम्पत्ति हो सिङ्गो आम नेपालीको सम्पत्ति हो र यसलाई चाहिँ एउटा दस्तावेजको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रियमा कसरी प्रवर्धन र यसलाई प्रचार प्रसार गर्न सकिन्छ भन्ने उद्देश्यले मात्रै यो चलचित्र निर्माण गरेको हो र यसरी राष्ट्रियबाट चाहिँ सेन्सरको क्रममा संसार मन्त्रालयबाट युनिभर्सल प्रमाणपत्र पाउँछ यसरी राष्ट्रिय एवार्ड पाउँछ भन्ने चाहिँ मैले कल्पना पनि गरेको थिएन तपाईँको कहिलेकाहीँ काम गर्दै जाँदा असल कर्म गर्दै जाँदाखेरि यसरी सम्मानित राम्रो कामको प्रशंसा पनि पाइँदो रहेछ भन्नु पर्यो हजुर खास हृदयमा चाहिँ कस्तो फिल हुँदो रहेछ त्यो बेलामा चाहिँ तपाईँको जुन चाहिँ यो मैले मात्रै गरेको होइन आम निर्देशकको ठुलो योगदान आम सिङ्गो टिमको योगदान मिडियाको योगदान आम स्वतन्त्र दर्शकको ठुलो योगदानले चाहिँ यो सफल भएको हो होइन त्यो बेलामा चाहिँ अब हाम्रो कामलाई चाहिँ अब राज्यले पनि चाहिँ एउटा सम्मान गर्यो जुन आम नेपाली दर्शक मिडिया कर्मीदेखिले सबैले सहयोग र साथले गर्दा यो आवर्ड पाउनु सफल भएको हो त्यो बेलामा जस एकदम गौरव अनुभूति भयो जस गौरव फिल भएको थियो तपाईँको आफ्नो जन्मभूमि अथवा आफू जन्मिएको स्थान आफूले प्राप्त गरेको त्यो जन्मिएको ती ठाउँहरू आफ्नो महत्त्वपूर्ण जन्म दिने ती आमा ती सबै कुराहरूको कुराहरूले तपाईँ आज जुन सफलताको उचाइमा हुनुहुन्छ जुन बिन्दुमा हुनुहुन्छ त्यसलाई हामीले बिर्स्यौँ भनेदेखि त्यो कुरा हामीले स्मरण गरेनौँ भनेदेखि फरा डेन्डीको रूपमा रहन सक्दैन तर तसर्थ हामी फर्कौँ तपाईँको ती बाल्य अवस्थातर्फ जहाँ तपाईँले सङ्घर्ष गर्नुभयो तपाईँ जन्मिनुभयो भोजपुर होइन भोजपुर अत्यन्त दुर्गम ठाउँमा जुन मेरो बाउ बाजे चब्जुहरू चाहिँ जुन बेसी भन्ने ठाउँमा जन्मिनु भएको रहेछ होइन जुन बेसी भन्ने ठाउँमा आउनु भएको रहेछ यी ठुलो इतिहासहरू बाउ बाजेले पनि कायम गराएको रहेछ चब्जुहरूले बाजे चाहिँ भोजपुर गएर दोभाने गाविस वड नम्बर 9 चेक्सिला शेर्पा भाषामा गुइँछ भन्छ त्यहाँ त्यहाँ ठाउँमा रहनु भएको रहेछ बाउको पालासम्म हामी त्यहीँ बस्यौँ र अहिले मेरो पालामा चाहिँ हाम्रो पालामा चाहिँ म काठमाडौँ बस्दैछु तपाईँको त्यो बेला हामी सम्झना गरौँ स्मरण गरौँ कस्तो थियो अवस्था के थियो त्यो बेलाको अवस्थामा तपाईँको एकदम बाजेको पालासम्म बाउको पालासम्म एकदम धनी थियो तर जब मेरो आमा बित्नु भएपछि हाम्रो आर्थिक अवस्था चाहिँ एकदम दयनीय भयो तपाईँको होइन जुन बाउले चाहिँ आमा बितेपछि सानियामा ल्याउनु भयो बुवा पनि जाँडेक्सी बढी पिउने आमा पनि सानियामा पनि पिउने त्यसले कारणले गर्दा सम्पत्ति एकदम दाहिने भयो त्यस बेला दुःख चाहिँ धेरै दुःखहरू पाइयो तपाईँको जुन मेरो आमा बित्नु भएको त्यो बेला म पाँच वर्षको थियो होला तपाईँको त्यो आमा बित्नु भएको मलाई अलिअलि मात्रै जस्तो एउटा झझलको जस्तो सपना जस्तो मात्रै याद छ तपाईँको अनि जुन खालको चाहिँ घाँस दाउरा जाँदा या स्कुल जाँदा पनि हामी खाली खुट्टा चाहिँ हिँड्नु पर्थ्यो तपाईँको
सबभन्दा पीडादायक पल सम्झिँदाखेरि बाल्य अवस्थाको? बाल्य अवस्थाको चाहिँ तपाईँको जुन खाल जुन बेलामा चाहिँ आमा बित्नुभयो, आमा बितेपछि म अर्को भोज भतेरमा जाँदा होस्, स्कुल विद्यालय गाई चरणमा जाँदा होस्, जुन खालको चाहिँ एउटा त्यहाँको चाहिँ धनी मानीको छोराछोरीले हेप्थे टुरो भनेर चाहिँ हेप्थ्यो, अलिकति खिस्याउँथ्यो, त्यो बेलाको चाहिँ मलाई एकदम दुःख लाग्छ तपाईँको त्यो दिनहरू अहिले सम्झिँदाखेरि तपाईँको। वास्तवमा दाइ त्यो बेला तपाईँको जिन्दगीमा ठुलो वज्रपात पर्यो, ठुलो पीडा पर्यो, चोट पर्यो, त्यो तपाईँको लागि सहन निकै गाह्रो थियो होइन? धेरै नै गाह्रो थियो तपाईँको जुन खालको त्यो बेलामा चाहिँ अलिकति सुखको पाए पनि अलिकति आमा नै सम्झिने, जुन खालको धेरै अलिकति दुःख पाए पनि आमा नै सम्झिने होइन, अनि हरेक छिन हरेक पलमा चाहिँ ती आमाकै चाहिँ त्यो एउटा न्यानो काठ चाहिँ याद आउँथ्यो तपाईँको। अब त्यो बेलामा चाहिँ कि यो आफ्नो लाइफमा चाहिँ यो सिङ्गल कोही पनि रहेनछ मेरो भन्ने जस्तो त्यस्तो खालको महसुस हुन्थ्यो तपाईँको। वास्तविक एउटा टुराले पाउने जुन पीडा हुन्छ त्यो तपाईँले भोग्नुभयो? हजुर हजुर, त्यो भोग्यो भन्नुहुन्छ। जिन्दगी जिउन त्यो बेला निकै गाह्रो थियो तपाईँलाई टुरो भएपछि? तपाईँको धेरै गाह्रो थियो। हाम्रो पालामा चाहिँ जुन एक भारी घाँस ल्याइराखेपछि मुख धोएर खाना खाएर स्कुल जानुपर्ने थियो, स्कुलबाट फिर्केपछि पनि फेरि खाजा खाएर चाहिँ एक भारी दाउरा ल्याउनु पर्ने, गाई चराउनु पर्ने होइन, हरेक कुरा चाहिँ घरको काम पनि सबै भ्याउनु पर्ने, त्यस्तोहरू दुःखहरू थियो तपाईँको। बुबाको व्यवहारमा कस्तो परिवर्तन आयो आमापछि? बुबाको परिवर्तन तपाईँको व्यापक परिवर्तन आयो। जुन आमा बितेपछि सानियामा ल्याउनु भयो, सानियामा ल्याएपछि चाहिँ जुन सानियामापट्टि नै ढल्किँदो रहेछ तपाईँको बुबा पनि होइन, त्यो बेलामा चाहिँ धेरै अब हाम्रो कुराहरू नसुन्ने, हाम्रो कुराहरू नमान्ने, नखाने, त्यो गरेपछि झन् चाहिँ तपाईँको आमा पनि नभएको माथि बुवाले पनि त्यस्तो खालको व्यवहार गर्दाखेरि धेरै दुःख नै भयो त भन्नुपर्दा। त्यो बेला विशेष गरेर खोजिन्छ साथ त हो नि होइन? हजुर, खाना त अब सामान्य जीवन चलाउनको लागि भयो, एउटा भोक मेटाउनको लागि भयो, तर त्यति बेलाको त्यो 5 वर्षको उमेरमा सबभन्दा बढी आवश्यकता चाहिँ मायाको हुँदो रहेछ नि, आमाको। हजुर, आमाको मायाको छ होइन, मायाको छ। हजुर हजुर, त्यसपछि तपाईँको अध्ययन चाहिँ सरासरी बढ्यो रोकिएन नि होइन? तपाईँको म 1 क्लाससम्म चाहिँ माथि एउटा चिलिमधाप भन्ने ठाउँमा चाहिँ एउटा सानो श्रमदानबाट विद्यालय बनाएको थियो, त्यो 1 क्लाससम्म पढेँ। त्यहाँबाट यता जौबारी पर्यटक रुट थियो, जौबारी भन्ने ठाउँमा आएर चाहिँ तपाईँको म चाहिँ सल्पा फेदी रथमाटे स्कुलमा 7 सम्म थियो, त्यहाँ स्कुल थियो, त्यहाँ चाहिँ एडमिसन भएर म त्यहीँ पढेँ तपाईँको। पढ्ने क्रममा के कस्ता गाह्रो भयो? पढ्ने क्रममा चाहिँ तपाईँको हाम्रो चाहिँ एकदम उकालो ओह्रालो 1.5 घन्टा, उकालो 1.5 घन्टा हिँड्नु पर्थ्यो तपाईँको। त्यो बेलामा चाहिँ ठुल्ठुलो खोलाहरू पनि थियो, त्यो बर्खामा साँगहरू बाँसको साँगहरू तारेर जानुपर्ने, एकदम जोखिम मोलेर पनि तपाईँको त्यसरी पढ्यो। अब पढाइको क्रम सँगसँगै तपाईँ अघि बढ्नुभयो, हजुर, माध्यमिक तह कम्प्लिट गर्ने मौका चाहिँ तपाईँले पाउनु भएन, हजुर, अध्ययनलाई पुरा गर्ने मौका पाउनु भएन होइन, हजुर, के थियो अप्ठ्यारो? अब तपाईँको त्यहाँ 7 देखि 10 सम्म माध्यमिक चाहिँ सलेह दबाने गाविस सलेहमा जानु पर्थ्यो हामी होइन, त्यहाँ चाहिँ त्यहीँ बसेर चाहिँ हामी घरबाट दबाउन सक्ने अवस्था थिएन, त्यहीँ बसेर चाहिँ पढ्नु पर्थ्यो तपाईँको, अनि त्यहीँ बसेर पढ्नुलाई चाहिँ मसँग आर्थिक थिएन तपाईँको मेन कुरा, अनि आर्थिक अभाव भएपछि मैले 20 महिना पढाइ छोडेँ तपाईँको। त्यसपछि तपाईँ कतातिर मोडिनु भयो पढाइ छोडेर? पढाइ छोडेपछि तपाईँको हामीलाई बुवा छेमाले हामी दाई दिदी थियो 3 जनाले हामीलाई छुट्याइदिनु भयो होइन, अनि छुट्याइदिएपछि दिदी आफ्नै बिहे गरेर आफ्नै घर जानुभयो, अनि दाईले भन्नुभयो लो अब हाम्रो चाहिँ यहाँ त गुजारा नचल्ने भयो, इन्डिया पैसा कमाउनु जाऊ भन्नुभयो, अनि मलाई चाहिँ अब विदेशमा चाहिँ जानु मन नलाग्थ्यो, अनि दाइले भने तपाईँ बरु इन्डिया जानुहोस्, मलाई चाहिँ केही ऋणपान मलाई पैसा ऋण पनि नपताउँथ्यो मान्छेले, अनि ऋणपान खोजिदियो भन्दाखेरि चाहिँ 1500 चाहिँ मेरो एउटा लाउरेनी दिदी थियो तपाईँको छ्यामाको छोरी, उहाँ लाउरेनी दिदीलाई चाहिँ 1500 पैसा काटिदियो 36 दरले तपाईँको हेर्नुहोस् है, अनि त्यो 1500 पैसा र एउटा भरिया लिएर म खाँदबारी सदरमुकाम भएँ, खाँदबारी गएर चाहिँ एउटा 150 साइनबोर्ड लेखाएँ हिमाली होटेल एन्ड द लज भनेर, अनि 150 साइनबोर्ड अरू चाहिँ अब चिनी रु अब त्यो पिठो भयो अब कोखहरू भयो 1500 धेरै आउँथ्यो, एउटा भरियाले बोकी नसक्नु सामान आउँथ्यो तपाईँको 1300 बाह्र 1300, अनि त्यहाँबाट चाहिँ टुरिस्ट लज खोलेपछि माथिबाट पनि यो जिरीबाट आउने टुरिस्ट पनि त्यहीँ थुरिने, यहाँ अरुण बेली आउने पनि त्यहीँ थुरिने, अनि म चाहिँ यता लज थियो लामो घर थियो तपाईँको बेडै बेड, अनि बिचमा चाहिँ पछाडि आएको थिएँ आफू पनि रुम सुन्ने, अनि जुन रुममा चाहिँ त्यो टुरिस्टहरूले बढी व्यापार गरिदिँदाखेरि पैसा फालेर बेलुका कलेक्ट गर्नु पर्थ्यो होइन, अनि त्यो तीन वर्ष चलाइसकेपछि त्यहाँबाट मैले बिहे पनि गरेँ, अनि बिहे गरेसकेपछि त्यही अगाडि चाहिँ त्यही चाहिँ दाईको अंश मात्रै थियो, मेरो चाहिँ यता चेक्सिलो भन्ने ठाउँमा अंश थियो तपाईँको, बाटोमा थिएन, अनि यही बाटोमा घर बनाउँछु भन्ने हिसाबले चाहिँ व्यापार गरेँ यहाँ तपाईँको, अनि 3 कल्ला ठुलो एउटा चाहिँ राईको जग्गा थियो, त्यो राईको जग्गा किनेँ मैले, अनि त्यही जग्गामा चाहिँ 2 तालाको राम्रो घर टुरिस्ट लज फेरि बनाएँ तपाईँको, अनि त्यो टुरिस्ट लज बनाइसकेपछि 4-5 वर्ष टुरिस्ट लज चलाइसकेपछि
त्यो एरियामा लोयोले पैसा धेरै कमायो शेर्पाले, अब हामी पनि लस केही गर्नुपर्छ भने धेरै लसहरू बढ्यो त्यहाँ होइन, अनि त्यो बढेको क्रममा अब मैले चाहिँ फेरि त्यहाँबाट चाहिँ माइन्ड चेन्ज गरेँ। अब यहाँ बसेर मेरो मैले बालबच्चा पनि पढाउनु नसक्ने भयो, अब यो त आमदामीले चाहिँ गुजारो पनि नचल्ने गाह्रो भयो भने चाहिँ त्यहाँबाट मैले विदेश जाने प्लान चाहिँ बनाएको तपाईँ। त्यो उमेर तपाईँको कति 16-17 थियो होइन? 16-17 16-17 वर्षको उमेरमा तपाईँ एउटा लजको मालिक, एउटा एउटा अत्यन्त राम्रो व्यापारी बनिसक्नु भएको थियो, उद्यमी बनिसक्नु भएको थियो होइन? त्यो पनि नेपालको टुरिज्मको सेक्टर त ज्यादै राम्रो हो जसले नेपालको हावापानीलाई चिन्दछ, टुरिज्मको सेक्टरबाट धेरै ठुलो प्रगति गरेका व्यक्तिहरू पनि छन्। तपाईँ त्यही 16-17 वर्षको उमेरमा तपाईँ अत्यन्त ठुलो जिम्मेवारी वहन गर्न सक्ने व्यक्ति भइसक्नु भएको थियो, केले बनायो तपाईँलाई त्यस्तो सशक्त व्यक्ति? अब जुन खालको तपाईँको जुन सानोमा आर्थिक अवस्था नभएको अवस्था र जुन आर्थिक नहुँदाखेरि समाजले गर्ने विभेद, जुन समाजले गर्ने विभेदहरू होइन त्योलाई नै मध्यनजर गरेर चाहिँ आर्थिक र शैक्षिक, अब शैक्षिकलाई मैले पार गर्नु सकेन, अब शैक्षिकलाई पार गर्नु नसकेपछि आर्थिकलाई चाहिँ केही आर्थिकलाई चाहिँ मैले आर्थिक चाहिँ आर्जन गर्नुपर्छ भन्ने एउटा चाहिँ इगो जुन ममा थियो त्यही इगोलाई चाहिँ मैले मध्यनजर गरेर चाहिँ त्यसरी व्यापार सुरु गरेँ। तपाईँको जति तपाईँको जिन्दगीमा दबाब आयो, चोट आयो, जति तपाईँको जिन्दगीमा प्रतिकूल समस्याहरू आए, त्यसले तपाईँलाई अझ बढी मजबुत बनायो। हजुर हजुर, जुन खालको विभेद थियो समाजमा, जुन खालको चाहिँ हिंसा थियो, त्यो नै मेरो लागि चाहिँ ठुलो शिक्षाको एउटा प्रेरणा चाहिँ मलाई भयो तपाईँको। तपाईँले समस्यालाई, अभावलाई शक्तिमा रूपान्तरण गर्नुभयो। हजुर, मैले थोरै तपाईँलाई बुझ्न खोजेको कुरा, अहिलेका 16-17 वर्षका छोराछोरी, अहिलेका टिनेजहरूलाई हेरौँ, हाम्रा छोराछोरीहरूलाई विचार गरौँ, र तपाईँको त्यो बेलाको उसलाई तुलनात्मक रूपमा हेर्ने हो भने कस्तो पाउनुहुन्छ तपाईँ? जुन खालको अहिलेको बालबालिका भनेको चाहिँ मलाई कस्तो लाग्छ भने, जुन गमलामा हामीले काठमाडौँमा फुल रोप्छौँ घरमाथि, सेम त्यो गमलाको फुल जस्तो लाग्छ। हामीले त्यो फुललाई चाहिँ दिनमा दुई पटकसम्म बिहान बेलुका पानी लगायौँ भने अब त्यो सधैँ जीवित रहन्छ, र हामीले कमसेकम 3-4 दिन मात्रै त्यो गमलामा पानी लगाउनु छोड्यो भने त्यो फुल मर्छ। जुन खालको हाम्रो एजको एज सरकालको अहिले आम जनसमुदायहरू छौँ हामी भनेको एउटा चाहिँ जङ्गलमा फुलेको फुल, एउटा जङ्गलमा उम्रेको चाहिँ एउटा चाहिँ बोट बिरुवा जस्तो लाग्छ तपाईँको। त्यो बिरुवालाई चाहिँ गाईले पनि खान्छ, त्यो बँदेलले पनि खान्छ, हरेक जनजनावरले पनि टेक्छ होइन, त्यहाँबाट हुर्केर आएको फुल एउटा बिरुवा जस्तो लाग्छ मलाई तपाईँलाई। त्यति जिन्दगीमा महत्त्वपूर्ण 3 कर्महरूमध्ये, जन्म, विवाह र मृत्युमध्ये, दोस्रो कर्म तपाईँको विवाहको कर्म, तपाईँले त्यहाँ व्यवसाय गर्दा गर्दै, होटल व्यवसाय गर्दा गर्दै गर्नुभयो। हजुर, त्यो विवाह गर्ने तपाईँको निर्णय कसरी लिनुभयो त्यो बेला? जुन खालको त्यो बेलामा चाहिँ तपाईँको हाम्रो मेरो बाबुले चाहिँ छेमाले चाहिँ बिहे गरिदिनु खोज्थ्यो होइन, जुन धेरै झ्याङ्गाहरू भएका, चौरीकोट ठुल्ठुला भएका, धेरै धनी भनेको छोरा छोरीहरू रोज्थे होइन, अनि मैले अस्वीकार गर्थेँ। अनि मेरो मनमा नै मैले के सोच्थेँ भने, होइन आफूले मन परेको चाहिन्छ होइन, आफूले मन परेको चाहिँ लिनु पाउनुपर्छ, आफूले मन परेको चाहिँ श्रीमती चाहिन्छ भने चाहिँ त्यसरी चाहिँ तपाईँको मैले एउटा चाहिँ लभ म्यारेज जस्तो गरेँ। त्यसपछि तपाईँको त्यहाँ अलिकति धेरैवटा होटल व्यवसायहरू भयो, त्यस कारणले गर्दाखेरि तपाईँ त्यो ठाउँलाई छोड्ने निर्णय गर्नुभयो। हजुर, अब यहाँ चल्दैन, योभन्दा अगाडि धेरै यहाँ व्यापार व्यवसायमा हामी जम्न सक्दैनौँ भन्ने तपाईँलाई महसुस भयो र त्यो ठाउँ छोडेर तपाईँ विदेश जाने सोचमा निक्लिनु भयो। जुन खालको त्यहाँको व्यवसायीले, त्यहाँको आर्थिकले भोलि नानीहरूलाई कलेज पढाउनु सक्दैन, जुन खालको त्योभन्दा हामी माथि अलिकति उठ्नुलाई गाह्रो हुन्छ, बाबुबाजे पनि त्यहीँ, छोरा नाति पनि त्यहीँ, भने आफ्नो एउटा बौद्धिक विकास, एउटा सामाजिक विकास गर्नलाई धेरै कठिनाइहरू देखियो होइन। त्यहाँ आज चाहिँ हामी काठमाडौँ प्रवेश गरेँ, त्यसले गर्दा काठमाडौँ प्रवेश गरेर पनि अब यहाँ त रोजगारीको अभाव थियो, जुन अब एजुकेसन हाई नभएपछि त रोजगारीको अभाव त हुने नै भयो। त्यही अनुसारले चाहिँ अब कसरी चाहिँ छिटो पैसा कमाउने भन्ने चाहिँ तर्फ लागेको चाहिँ विदेश गएको हुनुहुन्छ। तपाईँको राजधानी आइसकेपछि तपाईँ एकैचोटि उहाँदेखि निर्णय गरेर आउनुभएको थियो विदेशकै लागि भनेर, कि यहाँ आइसकेपछि नयाँ प्लान बनायो? होइन, विदेशकै लागि निर्णय गरेर म यहाँ आएको थिएँ। तपाईँ त्यही बेलामा काठमाडौँमा नै पासपोर्ट बन्थ्यो, थापाथालीमा पासपोर्ट बन्थ्यो, परराष्ट्र मन्त्री थापाथालीमा भए जस्तो लाग्थ्यो होइन। अनि जुन कान्छा ससुरो थियो मेरो, गलैँचो कार्पेट उद्योग चलाएर सञ्चालनमा बस्नु भएको थियो, उहाँले चाहिँ पासपोर्ट बनाइदिनु भयो। अनि एप्लाई गरेर फेरि हामी घर गयौँ, घर गएर आएपछि चाहिँ दोस्रोचोटि चाहिँ हामी डाइरेक्ट कोरिया फ्लाइट भयो तपाईँको। हजुर, त्यो बेला जुन एउटा गाउँको केटो, एउटा सामान्य
अब अव्यवस्थित ठाउँ गाउँको अत्यन्त दुर्गम ठाउँमा बसेका व्यक्तित्व व्यक्ति तपाईँ एकैचोटि अत्यन्त राम्रो ठाउँ विकसित ठाउँ कोरियामा पुग्नुभयो। पुगिसकेपछि कस्तो महसुस गर्नुभयो त्यो ठाउँमा? त्यहाँ पुगेपछि मलाई चाहिँ तपाईँको एउटा स्वर्गै पुगे जस्तो फिलिङ भयो होइन। त्यहाँको सिस्टमहरू भयो, त्यहाँको वातावरणहरू भयो, त्यहाँको चाहिँ हरेक मानव सिस्टम, चाहिँ सुत्ने, खाना खाने, जुन कामको जुन टाइमिङ हुन्छ, 5 मिनटको पनि एउटा सेकेन्ड सेकेन्डको टाइमको भेल्यु राख्नुहुन्थ्यो उहाँले होइन। त्यो र जुन खालको इमान्दारिक त देखाउनु हुँदो रहेछ त्यहाँको व्यक्तित्वहरूले, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदम नै रमाइलो फिल या अनौठो फिल भएको थियो तपाईँको। त्यहाँका व्यक्तिहरू समयलाई नै सम्पत्तिमा रूपान्तरण गर्छन्, परिणत गर्छन्, समय नै सम्पत्ति हो भनेर उनीहरू सोच्छन्। यी विकसित राष्ट्रहरूको व्यक्तिहरू हजुरले भन्नुभयो जस्तै समय नै सम्पत्ति हो र जुन वैज्ञानिकलाई चाहिँ 75% विश्वास गर्ने व्यक्ति, जुन विकसित राष्ट्रहरू, जुन हाम्रो जस्तो विकासशील अविकसित नै भन्नुपऱ्यो, अहिले विकासशीलमा पनि पुगेको छैन अविकसित राष्ट्रको चाहिँ, हामी चाहिँ बढी अन्धविश्वासमा रमाउने, जुन मन्दिरमा ढोक्छौँ सबै कुरा मलाई भगवान्ले नै पुरा गरिदिन्छ भने त्यहाँ ढोक्छौँ होइन, तर पनि जुन हामीले परिश्रम नगरी चाहिँ हुने त केही पनि होइन। भनेपछि अब हाम्रो देश पनि विकास हुनुलाई, हामी माथि पुग्नुलाई चाहिँ हामीले विज्ञानतिर नै जोड दिनुपर्छ जस्तो लाग्छ तपाईँको। हामी कि अहिलेसम्म जिरोमै विश्व अन्तर्राष्ट्रियको तुलना गर्ने हो भने हाम्रो देश अहिले पनि जिरोमै छ। हामी अन्तर्राष्ट्रियको जुन जिरोमै छौँ र जुन खालको मेड इन नेपाल राज्यलाई धान्ने भनेको उद्योग र बजार हो, हामीसँग उद्योग र बजार नै छैन। जुन मेड इन नेपाल भनेर चाहिँ यी प्रडक्टहरू चाहिँ अन्तर्राष्ट्रियमा गएर जबसम्म डलर बित्दैन तबसम्म हामी गरिबको गरिबै जस्तो लाग्छ। दर्शकहरू, फरा डन्डी शेर्पासँग हामी कुराकानी गरिरहेका छौँ। एकजना कलाकार, गायक र फिल्म निर्माताको क्षेत्रमा अगाडि बढिरहनु भएको छ अथवा फिल्म निर्माणको क्षेत्रमा पनि उहाँ अघि बढिरहनु भएको छ। विशेष गरेर गीत सङ्गीतको क्षेत्रबाट र फिल्मको क्षेत्रबाट यो समाजमा केही योगदान दिनुपर्छ र जन्मिएको एउटा अर्थ हुनुपर्छ जीवनको भनेर, महत्त्वपूर्ण आफ्नो जीवन ज्यादै महत्त्वपूर्ण छ भनेर उहाँ दिनरात अहोरात्र अघि बढिरहनु भएका व्यक्तित्व फरा डन्डी शेर्पा हुनुहुन्छ। उहाँ कसरी साङ्गीतिक क्षेत्रमा लाग्नुभयो हामी त्यतातर्फ अलिकति मोड्यौँ, त्यसतर्फ जानुभयो, कमाउनुभयो, फर्किनुभयो, मतलब कोरियाको अत्यन्त राम्रो वातावरणमा राम्रो कमाइ भयो तपाईँको, त्यसपछि तपाईँ फर्किनुभयो र सङ्गीतको क्षेत्रमा तपाईँ लाग्नुभयो। हजुर, के कारणले? जुन तपाईँको म कोरियाबाट 5 वर्ष बजेर फर्केर म सिङ्गापुरमा 7 वर्ष भयो है, त्यहाँबाट आएर तपाईँको जापान 5 वर्ष बस्यो, त्यहाँबाट आएर चाहिँ आफ्नै देशमा र आफ्नै समुदायलाई केही योगदान दिनुपर्छ, यही पैसाको पछि मात्रै लागेर हुन्न भन्ने एउटा विचारले म नेपाल फर्केँ होइन। अनि नेपाल फर्केपछि मैले जुन यो शेर्पा विश्वमा छरिएर रहेको शेर्पा सेवा केन्द्र भन्ने यहाँ बौद्ध टुसम्म छ, त्यहाँ चाहिँ बाट चाहिँ लप्सु व्यवस्थापनमा रहेर जुन खालको एउटा स्वगृह निर्माण गर्ने मौका पाएँ मैले, जनश्रमदानबाट 29 लाख रुपियाँ उठाएको। अनि त्यो क्रममा चाहिँ त्यो क्रम सँगसँगै एउटा चरम खसी युद्ध शेर्पा युवा क्लब भन्ने गठन भयो, त्यो पनि संस्थापक अध्यक्षमै थियो, म आफै भएँ। तपाईँ त्यसै क्रममा चाहिँ अब यो साङ्गीतिक क्षेत्रबाट अब यो लोप भइरहेको भाषा संस्कृतिलाई केही गर्नुपर्छ भन्ने हिसाबले म सङ्गीत क्षेत्रमा चाहिँ लागेको चाहिँ गीत सङ्गीतमा लाग्यो भन्नुपर्छ। तपाईँले अहिलेसम्म निकाल्नुभएका एल्बमहरू? अहिलेसम्म निकालेको एल्बम भन्ने टासी लुङ्गी चोला मेरो पहिलो एल्बम हो, जुन विश्व जुन खालको विश्व आदिवासी दिवसको क्रममा हामीले विज्ञान तथा प्रविधि वातावरण मन्त्री डाक्टर केशवमान साकेज्यूबाट राष्ट्रिय सभाको विमोचन गरेका थियौँ। अनि तेस्रो एल्बम भनेको दप्पी जलखप्त दप्पी लसर हो तपाईँको दोस्रो एल्बम। गीत सङ्गीत तपाईँले निकाल्नुभयो, एल्बमहरू निकाल्नुभयो, हजुर, त्यो पनि आफ्नो भाषाको होइन, हजुर, कस्तो रह्यो व्यापार? व्यापार तपाईँको मैले चाहिँ पहिले एकदम आशा रहेको थिएँ, अब यो पहिलो एल्बम हो शेर्पाको गीत सङ्गीतहरू चाहिँ भाषाबाट गीत सङ्गीत ननिस्किरहेको अवस्था, यसले चाहिँ जस धेरै नै पैसाहरू आउँछ होला, धेरै नै बिक्री हुन्छ भन्ने आशा राखेको थियो। तर पनि तपाईँको मैले चाहिँ अब गीत म्युजिक भिडियो गर्दा 7 वटा गीतको म्युजिक भिडियो गर्दा यताउता 7 लाख रुपियाँ खर्च भयो, 1.5 लाख रुपियाँ मात्रै उठ्यो स्पोन्सर यताउता गर्दा पनि तपाईँको 5.5 लाख 6 लाख घाटा भयो। अब त्यो घाटा भइसकेपछि फेरि दक्पी जलखप्त दक्पी लसर भन्ने एल्बमबाट चाहिँ मैले उकास्न सकिन्छ भने अर्को एल्बम निकालेँ, त्यहाँ पनि ठिक्क सम्म मात्रै उठ्यो तपाईँको, त्यो घाटा घाटामै रह्यो तपाईँको। तपाईँले कम्प्लिटली त्यति धेरै घाटा हुँदाखेरि पनि तपाईँ आर्ट चाहिँ हार्नु नहुने रहेछ, तपाईँको हार्ने व्यक्ति रहेछ होइन। अब घाटा खायो भन्दैमा चाहिँ चट्टै छोडिहाल्नु पनि हुँदैन तपाईँको होइन,
त्यो गरेपछि त सिद्धि नै हाल्यो, जुन त्यसलाई प्रयास गर्दै लाँदा चाहिँ सफल हुन्छ भन्ने चाहिँ मलाई विश्वास थियो तपाईँको यो क्षेत्रमा। यसरी घाटा खाँदा खाँदै पनि हजुर तपाईँको घर परिवार आफ्नो आफन्तहरूबाट कस्तो किसिमको सहयोग पाउनुहुन्छ अथवा प्रतिकूल छ परिस्थिति? एक नम्बर त मेरो परिवार, अब श्रीमती छोराहरू दुईजना छ, एक नम्बरमा उहाँहरूले सहयोग गर्नु गरे हो मलाई होइन। जुन परिवारको सहयोग बिना चाहिँ मान्छे एक कदम पनि अगाडि बढ्न सक्दैन। जुन मेरो श्रीमतीले चाहिँ अब जहाँ मोडल गऱ्यो, जहाँ गायो, जहाँ एक शब्द गाली गर्नुहुन्थ्यो, कहीँ ढिलो भए पनि किन यति बेरसम्म बसेको किन छिटो नआएको भन्ने प्रश्न नगर्थ्यो होइन। त्यही नै मेरो लागि ठुलो, अनि समाजले पनि तपाईँको स्पोन्सरदेखि लिएर एल्बम किनिदिनेदेखि लिएर चाहिँ राम्रै नै तपाईँको चाहिँ सहयोग गर्नुभएको थियो। र जुन भोजपुर समाज, जुन भोजपुर समाज शेर्पा समाज एक काठमाडौँ छ, पहिलो एल्बम निकाल्दाखेरि चाहिँ उहाँले चाहिँ मलाई तान्दापत्रबाट चाहिँ भाषाको विकास गर्नुभयो भनेर चाहिँ एउटा सम्मान गर्नुभएको थियो। त्यो बेला म धेरै खुसी भएको थिएँ तपाईँको। दर्शकहरू, भोजपुरको अत्यन्त दुर्गम गाउँबाट सुरुवात भएको फारा डेन्डी अत्यन्त पीडै पीडाको बिचमा एउटा अत्यन्त चट्टानबाट उम्रिएको बोट जस्तै आफ्नो आमाको पीडा पश्चात, आफ्नो आमाको वियोग पश्चात, आमाले सानैमा छाडेर गइसके पश्चात उहाँ 16 वर्षको उमेरदेखि नै उहाँ व्यवसायमा लाग्नुभयो। व्यवसाय पश्चात उहाँ वैवाहिक जीवनमा बाँधिनु भयो र देश विदेशको उहाँ भ्रमणमा निस्किनु, भ्रमणभन्दा पनि आफ्नो कमाउनुको लागि उहाँ यात्रा अगाडि बढाउनु भयो। कर्म क्षेत्र खोज्दै जाने क्रममा उहाँ कोरिया, सिङ्गापुर र जापानको यात्रा गरिसक्नुभयो र त्यसपछि साङ्गीतिक क्षेत्रमा उहाँ प्रवेश गर्नुभयो नेपाल आएर। त्यसमा पनि शेर्पा भाषा संस्कृतिको संरक्षण गर्न सकिन्छ भनेर उहाँले सक्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ अगाडि लागि पर्नुभयो। सङ्गीतको क्षेत्र पछि उहाँ कसरी अघि बढ्नुभयो, हामी अघि बढौँ अझै। अब अलिकति भनिन्छ गीत सङ्गीतको क्षेत्र, त्यसमा पनि भाषाभाषीको तर्फबाट अघि बढ्नको लागि यो समाजमा निकै नै गाह्रो छ आर्थिक रूपमा चाहिँ। त्यो एउटा किसिमको असल सोच र एउटा गर्छु भन्नेहरूकै लागि मात्रै, त्यो आँटी र साहसी व्यक्तिले मात्रै गर्न सक्ने हो। त्यो भित्रमा तपाईँ पर्नु भएको छ। फेरि यो सङ्गीततर्फ घाटा खाँदा खाँदै, घाटाको व्यापार हुँदा हुँदै फेरि तपाईँ चलचित्रतर्फ लाग्नुभयो होइन। सङ्गीत क्षेत्रमा घाटा भयो भने चट्ट छोडिहाल्नु मिल्दैन होइन, मिल्दैन। र जुन खालको हाम्रो शेर्पा समाजको चाहिँ एउटा चलचित्र नबनिरहेको अवस्था, भाषा संस्कृति र यो पहिचानलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियमा प्रबर्धन नभइरहेको अवस्था थियो तपाईँको, त्यो भएर चाहिँ जुन एल्बममा घाटा त खायो, तर पनि अब पनि फेरि यो चलचित्रमा घाटा खाए पनि खाओस् या जसुकै भयो भने एउटा शेर्पा जातिको इतिहासिक पहिलो चलचित्र बनाएरै छोड्छु भन्ने एउटा जुन मनमा उत्साह जागेको थियो, त्यही आधारले चाहिँ म चलचित्र बनाएको मैले तपाईँ। तपाईँ यो धरतीमा रहँदाखेरि नै, जीवित रहँदाखेरि नै समाजको लागि चाहिँ केही छोडेरै जान्छु भन्ने व्यक्ति चाहिँ हो तपाईँको, तसर्थ पनि तपाईँले आँट गर्नुभयो भन्नु पर्यो तपाईँको जीवन रहँदाखेरि नै तपाईँ इतिहास कायम गर्न खोज्ने व्यक्ति, त्यसमा पनि शेर्पा भाषाको चलचित्र पहिलो चलचित्र बनाउने तपाईँको लागि बडो राम्रो अवसर हो भन्ने तपाईँको माइन्डमा क्लिक कतिखेर भयो? तपाईँको जुन मैले दोस्रो एल्बम को चाहिँ एडिटिङको कडाम थियो, त्यसमा त्यो दोस्रो एल्बमको डाइरेक्टर चाहिँ हाम्रो जीवन साई थियो। उहाँले चाहिँ जुन इनर क्यासेट सेन्टरमा पुऱ्याउनु भयो, त्यहाँ पुग्दाखेरि जुन लिम्बू भाषा भाषीको गीतहरू, सङ्गीत गायक गायिकाहरू आउनु हुँदो रहेछ, त्यहाँ सजाएको देख्छ, मलाई अति गौरव फिल भयो होइन। अनि हाम्रो देवमान सरले पनि यो शेर्पा फिल्म बनाउनुपर्छ, सबै जातिको बनिसक्यो भनेर सुझाव दिनुभएको थियो। त्यो बेलामा तपाईँको हाम्रो सागर सर हुनुहुँदो रहेछ त्यहाँ होइन, अनि मान्छे हेर्दा चाहिँ अति भलाद्मी, अति भद्र देख्यो। अनि मैले भने तपाईँ के काम गर्नुहुन्छ, म त डाइरेक्टर हो, म्युजिक भिडियो डाइरेक्टर, फिल्म डाइरेक्टर भन्नु, अनि तपाईँले बनाएको केही म्युजिक भिडियोहरू छ भने छ भने लु हेरौँ भनेर उहाँले देखाउनु भयो। यसो म्युजिक भिडियो हेर्दाखेरि चाहिँ राम्रो लाग्यो, एकदम झक्की झको एकदम राम्रो लाग्यो। अनि त्यहाँबाट मैले डाइरेक्ट सागर सुब्बा निर्देशकले छ, तपाईँ चुरोट जाँडेसी पिउनुहुन्छ भनेर, म जाँडेसी पिउँदिनँ, चुरोट पनि पिउँदिनँ, मान्छे हेर्दा भद्र छ, भलाद्मी छ होइन, आफ्नै दाई जस्तो फिल भयो कि, मलाई आफ्नै दाई जस्तो फिल भयो। र अहिले मलाई के फिलिङ हुन्छ भने, अहिलेसम्मको चलचित्र यात्रादेखि या पुस्तक लेखनको यात्रादेखि चाहिँ आफ्नै एउटा कोखबाट जन्मेको दाजुभाइ जसरी चाहिँ हामी हिँडिरहेको छ र उहाँले पनि एकदम भित्र अन्तर आत्मादेखि नै सहयोग गरिरहनु भएको छ। कहीँ पनि उहाँले नेगेटिभ भनेको 1% पनि राख्नु भएको छैन जुनै काममा पनि, र पनि आज पनि आशा छ हामी बाँच्यौँ हरेक काममा यसरी स्वयात्रा गर्नु पाऊँ र पाओस् भन्ने चाहिँ मलाई मनमा चाहिँ जागिरहेको छ।
अनि त्यो बेलामा जुन मैले निर्देशक मैले फिल्म बनाएँ भने चाहिँ तपाईँ नै निर्देशक हुनुपर्छ है भन्नु, उहाँले पनि हुन्छ भन्नु। अनि बिचमा चाहिँ धेरै मान्छेहरूले भन्यो यति प्रोफेसनल निर्देशकहरू छ, यति प्रोफेसनल डाइरेक्टरहरू छ, ऊ राख्नुहोस् त्यो राख्नुहोस्, सागरलाई नलिनुहोस्। होइन, मलाई सागर नै चाहिन्छ, प्रोफेसनल छ आफ्नो ठाउँमा छ, सागर सागरको ठाउँ प्रोफेसनल छ, अरू अरूको ठाउँ प्रोफेसनल छ, होइन, तर त्यो मेरो अधिकारको कुरो, म सागरलाई नै लिन्छु भनेर चाहिँ अन्तिम निर्णयमा सागर सरलाई नै मैले चाहिँ डिसिजन निर्देशक गरेँ तपाईँको। त्यो जुन एक त यो भाषाभाषीको चलचित्र भनौँ, गीत सङ्गीत भनौँ, अलिक व्यापारिक दृष्टिकोणबाट नै तपाईँ के अरे समाजमा यसको मार्केट पनि कम, अझ यो क्षेत्रमा लगानी गर्नु भनेको एक किसिमले बडो च्यालेन्ज छ, चुनौती छ, चुनौती हो पनि होइन, तर पनि तपाईँ आफ्नो भाषा संस्कृतिलाई माया गर्ने व्यक्ति, आँट र साहसैले अघि बढ्नुभयो। तपाईँको कथा कसरी जन्मिया थियो? जुन मेरो एउटा कथा थियो पहिले, त्यो कथा अझै पनि छ मसँग, दुईवटा कथा, यो एउटा सिङ्गो समाजको संस्कृतिले उजागर गर्ने कथा, अनि अर्को चाहिँ जुन खालको हाम्रो शेर्पा समुदायको छोरी चेलीहरू, शेर्पा समुदायहरू किन अगाडि आउनु सकेन, कुन कुन के कारणले भने, दुईवटा कथा थियो। अनि त्यो दुईवटा कथालाई सुनाउँदाखेरि निर्देशक दियो अरूहरूले पनि यो चाहिँ पहिले बनाऊ न त भने, यही फिल्मलाई पहिले बना, अनि त्यो कथालाई चाहिँ यसलाई नै पहिले फिल्म बनाऊ भनेर सबै सरसल्लाह गरिसकेँ। म यहाँ घरमा आएँ, घरमा आएपछि चाहिँ दाई थियो पसलमा, अनि दाईले भने म यस्तै यसरी फिल्म बनाउँदैछु, फिल्ममा तपाईँ लगानी गर्ने हो कि होइन भने, दाईले भने कस्तो खालको फिल्म भने, मैले कथा सुनाएँ सर यहाँ चौरी गोठबाट यस्तो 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 कथा सुनाएपछि लोक कथा पनि राम्रो रहेछ, शेर्पा जातिको चलचित्र नबनिरहेको अवस्था, नभइरहेको अवस्था, त्यसो भए अरू सेयर लगानी नखोज्नु, सेयर नलाउनु, म 50% म चाहिँ सेयर लगानी गर्छु, लो फिल्म बनाऊ। अनि त्यो क्रममा मैले लो सेयर लगानी त गर्ने त भयो, यो फिल्म भन्ने कुरा साह्रै कठिन, साह्रै गाह्रो छ, लो यहाँ गीत चाहिँ तपाईँले दुईवटा फिल्मको गीत चाहिँ रचना गर्नुहोस्। अनि उहाँले रचना गर्नुभयो त दुई तिनवटा, दुई चारवटा, अनि यहाँ लिएर मैले गीत तपाईँले रचना गर्नुहोस्, गाउने र सङ्गीत दिने मेरो काम हो भनेर चाहिँ, अनि यहाँ घरमा लिएर सङ्गीत दिएँ, यता गरेँ उता गरेँ सङ्गीत दिएँ, अनि त्यो गीत भएर साइम्बुमा एउटा स्टुडियो रहेछ त्यहाँ गएर चाहिँ रेकर्ड गरेँ तपाईँको सङ्गीत, पहिले कम्पोज गरेँ, त्यो कम्पोजको म्युजिक मन परेन मलाई तपाईँको, अनि मन नपरेपछि त्यहाँबाट फेरि अर्को आएर यहाँ आएर चाहिँ फेरि नयाँ सङ्गीत दिएर चाहिँ यहाँ चाहिँ कम्पोज गरेँ तपाईँलाई। दाजुभाइ मिलेर तपाईँले जुन फिल्म बनाउनु भयो, निर्माण गर्नुभयो, टिम तपाईँको त्यस्तै मजबुत रह्यो होइन, समग्रमा चलचित्रले सर्वोत्कृष्ट नेसनल अवार्ड जित्न सफल भयो, राष्ट्रिय पुरस्कार जित्न सफल भयो भाषाभाषीको क्षेत्रबाट, अथवा सांस्कृतिक चलचित्र भनेर तपाईँ राष्ट्रपतिबाट सम्मानित हुनुभयो, सोचेभन्दा राम्रो सफलता प्राप्त भएको रहेछ महसुस भयो कि यो ठिकै हो भन्ने महसुस भइरहेछ तपाईँको यो जुन अब यो सफलता हुनुमा, हाम्रो निर्देशक अब क्यामेरा सिङ्गो प्राविधिक टिम, क्यामराम्यानदेखि लिएर एडिटरदेखि लिएर सिङ्गो कलाकार सबैको चाहिँ ठुलो योगदान र साहसले गर्दा यो सफल भएको हो। यो मेरो मात्रै सफल होइन, सिङ्गो टिमकै सफल हो, सिङ्गो समुदाय सिङ्गो होइन कोही सफल चाहिँ भन्ने महसुस लागेछ मलाई तपाईँको लाग्छ। त्यसपछि प्रदर्शनको क्रममा धेरैवटा देश पनि पुग्नुभयो होइन, कतिवटा देश पुग्नुभयो? म तपाईँको म चाहिँ सब अन्तर्राष्ट्रिय जगतमा सबैभन्दा पहिलो अमेरिका शेर्पा एसोसिएसन इन्टरनेसनलले निमन्त्रण पत्र पठाउनु भयो, त्यहाँ अमेरिकामा सो गऱ्यौँ तपाईँको न्युयोर्कमा 200, अनि वासिङटन स्टेट, क्यालिफोर्निया, फ्रान्स, सान फ्रान्सिस्को, त्यहाँ सो गरेपछि त्यहाँबाट चाहिँ लन्डन शेर्पा सङ्घको निमन्त्रणा, फेरि म लन्डन गएर लन्डनमा सो भयो, सो गऱ्यो, र हाम्रो सागर सर त्यो क्रममा मलेसिया र सिङ्गापुरमा सो गरेर आउनुभयो, हाम्रो निमा दाई चाहिँ कोरिया गएर सो गर्नुभयो, र अस्ति भर्खरै मात्रै सागर सर र म चाहिँ फेरि हङकङ शेर्पा सङ्घको निमन्त्रण चाहिँ हङकङ गएर हङकङमा सो गरेर आइयो तपाईँको। सबैको तर्फबाट प्रतिक्रिया कस्तो प्राप्त गर्नुभयो? प्रतिक्रिया चाहिँ तपाईँको अन्तर्राष्ट्रियमा न्युयोर्कमा जुन आम दर्शकले चाहिँ एकचोटि मात्रै चलचित्र हेरेर पुग्दैन, तिनचोटिसम्म हेर्नुभयो, हामीले चाहिँ जहीँ जुनै ठाउँमा पनि एक सो मात्रै चलचित्र एक सो देखाउँछु भनेर जान्छु, तर जुन खालको त्यो फिल्म हेरिसकेपछि त्यो फिल्मको चाहिँ माग चाहिँ बढ्दै जाँदो रहेछ तपाईँको, कुनै ठाउँमा 10 सो, कुनै ठाउँमा 300 त्यस्तो पनि भयो, अस्ति इन्डिया दार्जिलिङमा पनि तपाईँको हामी दार्जिलिङमा एक सो गरेर चाहिँ आउँछु भने, तर त्यहाँ 25 ठाउँ चाहिँ सो भयो तपाईँको, 1.5 महिना लाग्यो तपाईँको। अब नाम्चे लुक्लामा पनि त्यस्तै भयो तपाईँको, हामी लुक्ला नाम्चेमा 1-2 सो गरेर आउँछु भनेको तपाईँको झन् 1 सो भयो, भोलि पनि माग, पर्सि पनि माग, निकासी पनि दर्शकको माग बढेर चाहिँ तपाईँको 4 दिनमा आउँछु भन्ने ठाउँमा महिनौ लाग्यो तपाईँको, त्यस्तो सम्मान चारैतिरबाट आयो तपाईँलाई, डिमान्ड अझै पनि छ होइन,
विभिन्न देश विदेशका संघ संस्थाबाट नेपालका प्रधानमन्त्री राष्ट्रपतिको हातबाट तपाईँ सम्मानित हुनुभयो. कस्तो हुँदो रहेछ यसरी सम्मानित हुन पाउँदा? जुन खालको तपाईँको हामीले गरेको कामलाई जुन राज्यले जुन खालको आम नेपाली दर्शकले जुन खालको मूल्याङ्कन गरिदिनु हो र राज्यप्रति आम नेपाली स्वतः यसमा मिडियाको पनि ठुलो हात छ. मिडिया आम मिडियाले पनि राम्रो सहयोग गरेको थियो. मिडियाप्रति आम नेपाली दर्शक आम नेपाल सरकारप्रति म आभार व्यक्त गर्न चाहन्छु. जुन काम हामीले गरेको कामलाई चाहिँ यसरी मूल्याङ्कन गरिदिएर चाहिँ यसरी सम्मान पाउँदा चाहिँ जो लाइफमा चाहिँ यस्तो सम्मान पाउँछ भनेर चाहिँ सोचेको पनि थिएन. सम्मान पाउँछ होला भनेर यो काम गरेको पनि होइन. तर अचानक यस्तो पाउँदाखेरि चाहिँ अति नै गौरव अनुभूति एउटा गौरव फिल हुँदोरहेछ तपाईँको. यसरी चलचित्रहरूले एकाएक यसरी सफलता प्राप्त गर्नुको पछाडि के चाहिँ हो त त्यो चलचित्रले के चिज रहेछ जस्तो सोचेभन्दा बढी तपाईँको सफलता मिल्यो नि होइन, के छ जस्तो लाग्यो आफ्नो चलचित्रभित्र? अब यो चलचित्रभित्र चाहिँ सबैभन्दा चलचित्रको मेन मुटु भनेको कथा हो तपाईँको होइन. अब एक त निर्देशक आम कलाकार प्रविधिदेखि लिएर आम टिमले नै यो एकदम कडा मेहनत हो कडा परिश्रम गरेर चाहिँ राम्रै चलचित्र बनाउँछु भनेर बनाएको पनि हो यो चलचित्र. र त्यसमा मेन मुटु भनेको चलचित्र कथा हो. कथा नै कथाले गर्दा चाहिँ यसरी सफल भएको हो जस्तो लाग्छ. तपाईँको कुसुम चलचित्रको कथाले समाजलाई पक्कै पनि केही दिन खोजेको छ, के चाहिँ छ त्यो चाहिँ? अब यसमा चाहिँ जुन खालको अभिभावकले आफ्नो बालबालिकाले कति दुःख कति पीडा भोगेर चाहिँ एउटा पुर्खाको सम्पत्ति बेचेर चाहिँ अध्ययनमा लगानी गर्छ शिक्षामा लगानी गर्छ त्यो अभिभावकले शिक्षामा त्यसरी लगानी गरेपछि त्यो शिक्षा अभिभावकको गुण भुल्नु हुँदैन त्योलाई मध्यनजर गरेर हामीले चाहिँ काम गर्नुपर्छ भन्ने म्यासेज. अर्को चाहिँ हामी विदेश मात्र गएर चाहिँ पनि हुँदैन. अब आफ्नै स्वदेशमा बसेर आफ्नो भाषा संस्कृतिको बारेमा हरेक जुन जुन हाम्रो समुदाय हाम्रो राष्ट्रलाई पनि केही योगदान दिनुपर्छ भन्ने म्यासेज छ. त्यसै भएर पनि होला जस्तो लाग्छ. माथिबाट च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै तपाईँको केही भन्नु छ कि? तपाईँको महत्त्वपूर्ण समय तपाईँले हामीलाई प्रदान गर्नुभयो, बहुत खुसी लाग्यो दाइ. अन्तमा जाँदा जाँदै तपाईँ आफ्ना दर्शकहरूलाई पाथिबाट च्यानल जो हेरिरहनु भएको छ उहाँहरूको लागि तपाईँको तर्फबाट केही छ भन्नु? जुन यो हाम्रो चलचित्र सफल हुनुमा तपाईँको आम मिडिया राष्ट्रिय अन्तर्राष्ट्रियमा रहनुभएको नेपाली मिडियाहरूको एकदम राम्रो सहयोग छु. आम मिडियालाई म हृदयदेखि नै सिङ्गो टिमदेखि मेरो व्यक्तिगत तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु. जुन यो हाम्रो मुभीले सरकारले पनि एकदम राम्रो चाहिँ पोजिटिभ हिसाबले चाहिँ हेरिदिनु भयो चाहिँ हरेक कामको चाहिँ हाम्रो मूल्याङ्कन गरिदिनुमा नेपाल सरकारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु. र आम नेपाली दर्शकले पनि हाम्रो चलचित्रलाई देश विदेशमा रहनुभएको विश्वमा रहनुभएको नेपाली दर्शकहरूले अति नै माया गरिदिनु भएको छ. माया गरिदिनु भएकोमा सिङ्गो टिमको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक मुरीमुरी धन्यवाद दिन चाहन्छु. र पनि अझै पनि हाम्रो चलचित्र चाहिँ प्रदर्शन हुने क्रममा छ. आम नेपाली दर्शकहरूले चाहिँ अझै पनि एकचोटि चाहिँ माया गरिदिनुहोस् भनेर म विनम्रपूर्वक अनुरोध गर्दछु. जुन आज मलाई यो पाथी भारत च्यानलले यसरी दुई आम दर्शक सामु चाहिँ दुई शब्द बोल्ने मौका दिनुभयो, आम पाथी भारत च्यानलको टिमदेखि लिएर प्राविधिकदेखि लिएर सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फबाट र म सिङ्गो टिमको तर्फबाट मुरीमुरी धन्यवाद दिन चाहन्छु. धन्यवाद दर्शकहरू. विशेष गरेर समाजमा केही दिन खोज्ने समाजको लागि काम गर्ने व्यक्तित्वहरूको बारेमा हामी जब अध्ययन गर्छौँ वास्तवमा हामीलाई साहस मिल्छ, आँट मिल्छ, जोस र हौसला मिल्छ. साँच्चै जुन माटोमा हामी हुर्क्यौँ र त्यही माटोबाट हामी फुल्नुपर्छ, फक्रिनुपर्छ र समाजको लागि हामीले केही गरे र मरे भन्न सक्नुपर्छ. आज यो समाजमा जन्मिनुको खास अर्थ नबुझेरै धेरै व्यक्तिहरू यो संसारबाट बिदा भए र भइरहेका छन्. फरा डेन्डी त्यस्ता व्यक्ति हुन् जसले आफ्नो जीवनकालभरि नै म समाजको लागि केही दिन चाहन्छु र दिन सक्छु र दिन्छु भनेर नै उहाँले जुन आफ्नो भाषा संस्कृतिलाई जीवित दस्तावेज राख्ने कार्यमा उहाँले अहम र महत्त्वपूर्ण भूमिका निर्वाह गरिसक्नु भएको छ. सांस्कृतिक चलचित्रमा सर्वोत्कृष्ट कुसुम बन्न सफल भयो र यो देश नेपालको एउटा सम्पत्ति विश्व बजारमा चर्चा परिचर्चाको शिखरमा छ अहिले र उहाँसँगको आजको बातचित तपाईँले हेरिदिनु भयो, हामी धेरै खुसी छौँ दर्शकहरू. धन्यवाद.